जलबिरेर मुबा नुब झरना छैलिन जलबिरे लामो झरना पर्यटन समिति रे अध्यक्ष देव कुमार तमुए ता तिया बे तमुए तारे मुगली नारायणगढ़ सड़क खंडरी पर्थिम जलबिरे जलबिरे सेरी एक किलोमीटर कहिरो मु लामो झरना देव कुमार तमु इच्छे कामन छ जलबिरे टिम स्थानीय बासिन्दा देव कुमार तमु अगुवाइरी चुलामो झरना पर्यटक स्थल रूपरी स्थापित तसिन् 2067 सालले पहिलो पटक पत्रकार सम्मेलन लसी सुरु लब प्रचार प्रसार 2069 सालले विधिवत रूपले संस्था दर्ता लसी आधिकारिक हिसाबै अशोक प्रयोग स्थापना काल सेरेन चु समिति नेतृत्व देव कुमार तमै लसिन खैन प्रथम सचिव चाहिँ सुरेशमान श्रेष्ठ भन्ने ज्यू आउनु भएको थियो उहाँलाई चाहिँ मैले अब म यतिखेर चितवनमा हामीले पर्यटन सचिव पाइरहँदाखेरि अब उहाँलाई भेट्नुपर्छ भन्ने मलाई कसैले पनि भनेको होइन म एकदमै भित्रबाहिर मलाई नै इनर्जेटिक भेटेर जसरी पनि कुरा गर्नु छ त्योभन्दा अगाडि हामीलाई बजेटहरू आउने थिएन अब बजेट ल्याउनको लागि पर्यटनकै डेभलप गर्नको पर्यटन सचिव आउँदै हुनुहुन्छ भने उहाँलाई भेटेर आफ्नो प्रस्ताव चाहिँ राखौँ भनेर मसँगै मेरो कार्य समितिको सचिव अमर अधिकारीलाई हामी दुईजना चाहिँ सल्लाह भएर हामी गयौँ अनि त्यसपछि त्यहाँ गएर उहाँसँग चाहिँ 5 मिनट टाइम मागेर चाहिँ गफ गर्दाखेरि ल ठिक छ म त्यो ठाउँमा आएर हेर्छु हेरेर सम्भावना रहेछ र राम्रो ठाउँ रहेछ भने मैले सक्ने समय गर्छु भनेर उहाँले भन्नुभएपछि उहाँलाई चितवन महोत्सवको बेलुका गएर भेटेँ भोलिपल्ट बिहान हामीले यहीँ बोलाएँ यहीँ लिएर आउन सफल भयौँ यहाँ ल्याइसकेपछि उहाँलाई झर्ना देखाएँ उहाँ झर्ना देखिसकेपछि उहाँले चाहिँ एकदम खुसी भएर त्यसपछि उहाँले मैले मेरो अधिकारले भ्याउने 10 लाख रुपियाँ कसैसँग पनि निर्णय गर्नु पर्दैन 10 लाख म आफैले तोक लगाएर दिन्छु तपाईँहरूले गुरु योजना चाहिँ बनाएर ल्याउनु होला भनेपछि उहाँले यहीँबाट चितवनको एलडिओ सरलाई चाहिँ फोन गरेर गुरु मास्टर प्लान बनाउन लगाउनु भयो मास्टर प्लान बनाएर हामीले माथि लगेर एक्सेस गरिसकेपछि उहाँले 10 लाख रुपियाँ तुरुन्तै दिनुभयो त्यसपछि हरेक वर्ष त्यहाँबाट निरन्तर रूपमा चाहिँ अहिलेसम्म 10 लाख 15 लाख 25 लाख चाहिँ झर्ना लाउने क्रम जारी छ देव कुमार तमु स्थानीय विद्यालय राष्ट्रिय आधारभूत विद्यालय पहिरेनेरी प्रधानध्यापक रूपले शिक्षण पेसादारसूत्र आबद्ध म खेव प्रिव तप्तरी जो जलबिरे तमु बस्ती विकास लागि सुते निरन्तर खटिदिउँ हामीले अहिलेसम्मको यो झर्नाको प्रमुखको विषयमा लगानी गर्ने क्रममा चाहिँ अब बाटोको पनि झर्नाको एक्सेसमा आउँछ बाटोमा करिब करिब 4 करोड लगानी भइसकेका छ र अन द स्पोट झर्नाकै लगानीमा चाहिँ हामीले यो स्थानीय हाम्रो यहाँको स्थानीय तर्फबाट गर्ने श्रमदान अनि सङ्घीय अनुदान प्रदेश अनुदानबाट गर्दाखेरि करिब करिब 2 करोडको हाराहारीमा चाहिँ हाम्रो यहाँ लगानी भइसकेको अवस्था छ सर शिक्षित युवा नाचर्न मुक्तरी तान नाच थेमेन सुधी छ्याबा तैम चुमै पहलै लामा स्थानीय निकायले सुधी छ्याबा आम्दानी स्रोत सिर्जना तैम यति मात्रै प्रमोट हुँदाखेरि पनि हाम्रो यो ठाउँमा क्यानोनिङ स्लाइडिङ जम्पिङ अनि यो हेर्ने स्विमिङ सबै हुन्छ हजुरहरूले देखिरहनु भएको छ यहाँ स्विमिङ पुल पनि छ पोखरी पनि हामीले नेचुरल बनाएको छु त्यसमा चाहिँ अब शनिबार र सार्वजनिक बिदाको दिन हाम्रा आन्तरिक तथा बाह्य पर्यटकहरू विशेष गरी अहिले आन्तरिक पर्यटकहरू बढी आउन थालेको छ दिनमा 1100 चाहिँ आन्तरिक पर्यटक चाहिँ यहाँ आएको चाहिँ हाम्रो रेकर्ड छ र गत वर्ष मात्रै हामीले यो राजस्व सङ्कलन चाहिँ हाम्रो स्थानीय सरकार मार्फत हुन्छ गत वर्षको चाहिँ आर्थिक वर्षमा 23 लाख रुपियाँ चाहिँ हामीले यो झर्नामा हेर्न आएको बापत हामीले सरसफाइ शुल्क भनेर प्रवेश शुल्क बापत 50 रुपियाँ चाहिँ हामीले लिने गर्छ हामीले भन्दा पनि स्थानीय सरकारले लिने गर्छ चु जलबिरेर लगभग तान तम उपस्थित तप्तरी होमस्टे सुधै सुरु तसिन् म जलबिरे थेमे पर्यटक जोको लै सेवा सुविधा पेसी आम्दानी लप तैम दे कहिरो उब एकरङ नासाइले 40 साल रि खै टिब चु जलबिरे लामो झर्न छैले चिम देव कुमार तमै घाँस दाउरा गर्न आउने बाख्रा चराउन आउने गाईहरू भैँसी लिएर आउने अनि हामी एक्लै दुक्लै यो झर्नामा आउनलाई हामी डर लाग्ने थियो त्यहाँ हाम्रा चाहिँ बुबा आमा हजुरबाहरूले चाहिँ त्यहाँ जानु हुँदैन त्यहाँ चाहिँ बनझाङ्री बाजे बस्छ होइन अनि उसले चाहिँ तिमीलाई लान्छ भूत लाग्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो हामी डराउँथे डराए पनि बच्चा नै हो चञ्चले स्वभाव हुन्थ्यो त्यस्तो भनेपछि झन् हेर्न जान मन लाग्थे हामी लुकी लुकी आउँथे तर धेरै समय हामी बस्न सक्ने थिएन साँच्चीकै डर लाग्दो अनकन्टार थियो र हामी आएर आफ्नो छोरीले चाहिँ फेरि फर्केर जान्थे 60 मिटर नुब चु झर्ना चु जलबिरे तमु बस्ती रुपे आम्दानी स्रोत तैम पहिचान तैम छन् तैर देव तमु सुते तानलाई खैले सुते खब अनुरोध ल यो ठाउँमा आएर
मनोरञ्जन गरिदिनुस् एकपटक यहाँ आइदिनुस् तपाईहरु यहाँ आउँदाखेरि तपाईहरुको पनि आनन्द हुन्छ त्यसपछि सँगसँगै यो ठाउँको पनि प्रमोट हुन्छ भन्ने हिसाबले चाहिँ सम्पूर्णलाई एकपटक फेरि जसरी हुन्छ तपाईहरु आउनु भएको छैन भने यो ठाउँमा आएर भरपूर मनोरञ्जन लिदिनु हुन अनुरोध गर्दछु तर लामो झर्ना आउनलाई चाहिँ तपाई आधा घण्टाको टाइम लिएर अन द वे आउनुभयो भने भ्याउनुहुन्छ यहाँहरू सबै यो झर्नामा आएर मनोरञ्जन लिदिनु हुन अनुरोध गर्दछु।